भइसकिसक्यो खोइ सब्जी पनि पाको कि पाकेन कुनी के भयो भयो अब अहिले बुढी पाको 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 बस्नु बस्नु अँ ल ल पक्का ब त्यत्रो भाडामा बनाइछे हौ अनि म हात धोएर आएँ। लाउको सब्जी पका भन्दै गएका आट्नु पर्यो नि जाने हौ भोकले मर्ने बेलामा आज थोरै टाइम लागेन लागेन त मलाई पाकेछ के ल्याके यो लाउ पका कि दुईटा लाउ पकाउनु है बस बेसरी खान्छु भनेर भनेका अनि के गर्नु त म लाउको सब्जी र रोटी खान्छु भनेपछि पकाइदिन्छ मैले त दुईटै लाउ पकाइदिए आमा हेर्नु त कस्तो छ मिठो छ होला चाख्नु न अहिले कति